युट्युबमा अगरी बाबा भनेर भाइरल भएका बाबाकी नवदुलै शारदा पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको सुन्दरी जल क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका अगरी मृत्युदण्ड बाबा भनेर चिनाउने बाबाले केही महिना अघि मात्र विवाह गरेको आफै सार्वजनिक गरेका थिए। अमेरिकाको बसाइ त्यागेर नेपाल आई घरबार सबै त्यागेका बाबासँग विवाह गरेर चर्चामा आएकी अगर बाबाकी नवदुलाई पाण्डेलाई महानगरीय प्रहरीभित्र बोधले पक्राउ गरेको हो। प्रहरीले उनलाई ठगी गरेको आरोपमा अनुसन्धानको लागि पक्राउ गरिएको जनाएको छ। पाण्डे विरुद्ध अमेरिका लगिदिन्छु भन्दै ठगी गरेको आरोपमा आइतबार बौद्ध प्रहरीमा एक महिलाले उजुरी गरेकी थिइन्। भाइरल बाबा भनेर चिनिने बाबा काठमाडौँको लाजिमपाटका विजय केसी भएको खुलिसकेको छ। लाजिमपाट क्षेत्रमा रक गीत गाउँदै हिँड्ने विजय केसी अहिले अघोर मृत्युजन्य बाबा भनेर आफूलाई चिनाएर पश्चिमी युवाहरूको शैलीमा कुराकानी गर्ने, माइकल ज्याक्सनको नृत्य स्टाइलमा रुचि राख्ने र अङ्ग्रेजी गीत समेत गाउने गरेर चर्चामा आएका थिए। तिनै अघोरी बाबासँग केही महिना अघि बिहे गरेकी पाण्डेले युट्युबहरूमा अन्तर्वार्ता पनि दिँदै आएकी थिइन्। पाण्डेलाई अनुसन्धानको लागि बोलाएपछि अघोरी बाबा पनि प्रहरी चौकी पुगेका थिए। अघोरी बाबा प्रहरी चौकी पुगेपछि युट्युबरहरूको घुइँचो लागेको थियो। युट्युबरहरूको घुइँचो देखेर प्रहरी पनि तिन छक परेको थियो। काठमाडौँको मुटु मानेले लाजिमपाटमा जन्मेर त्यही सिरोखेरमा हुर्केका हुन् अघोरी बाबा। निकै शान शौकत र एक प्रकारले आलिसान जीवन नै भोगे किशोर भएमा उनले। स्कुलकालदेखि नै उद्दण्ड स्वभावका पनि थिए उनी। आज पनि लाजिमपाट क्षेत्रका पुराना बासिन्दाले उनको नाममा आउँदा सानोतिनो फटा र गुन्डाकै रूपमा चिन्छन् उनलाई। होटेलमा खायो अनि पैसा छैन भन्दै नतिरिकन हिँड्ने, कसैले गाली गर्यो भने ठोकिदिन्थे अनि लाइफ ड्यामेज यसै भन्छन् उनी। उनी अर्थात् यज्ञ केसी उर्फ विजय, तर यो नामले उनलाई चिनिँदैन आजकल। अहिले उनको परिचय व्यापक रूपले फेरिएको छ। सामाजिक सञ्जालमा अगोर बाबा, भाइरल बाबा जस्ता उपनामले चिनिन्छ उनलाई। सहरमा जन्मेको केटो, बाहिरियाको धाक धक्कु सहनै नसक्ने बानी, कसैले न्यू खोज्यो भने पस्काइदिने बानी थियो मेरो। कसैको मुख ड्यामेज त कसैको नाक पनि अनि कसैको खुट्टा, भएन त लाइफ ड्यामेज। आहा, विगततिर गए अगोर बाबा, उनले बोल्ने ड्यामेज थियो, यति बेला उनैसँगै व्यापक भाइरल बनिसकेको छ। भदौ 27 गते मङ्गलबार बिहान 10 बजेतिर सुन्दरी जल नजिक रहेको उनको कुटी पुग्दा अगोर बाबाको एक भक्त उनलाई खाना बनाउँदै थिए। कहिलेकाहीँ भक्तजनहरू आएर पनि खाना बनाइदिनुहुन्छ, नत्र त म होटेलमा नै खान्छु। यसै गरी अगाडि बढेको छ ड्यामेज लाइफ, अगोरले भने। पछिल्लो समय आफू सामाजिक सञ्जाल मार्फत चर्चामा आएको कुरा उनले राम्ररी बुझेका छन्। अहिलेसम्म फेसबुक एकाउन्ट खोलेका छैनन् उनले, त्यतिकै त खोजी आउँछन्। त्यसमाथि सिधै सामाजिक सञ्जालसँग आबद्ध भए भने त जुलुस आउँछन्, यहाँ थिक्नै मुस्किल पर्छ फेरि, उनले भने। आफूलाई युट्युबरहरूले मजाकको पात्रका रूपमा प्रयोग गरेर भाइरल बनाएकोमा भने अगोर बाबाको चित्त दुखेको छ। उनले समग्र मानिसहरूको हित र सन्देशको रूपमा भन्दा पनि आफ्नो बारेमा मजाक र हास्य प्रकृतिको कुराकानी मात्र गरेर आफ्नो तन्त्र मन्त्रको दैनिकलाई ड्यामेज गर्न खोजेको भन्दै गुनासो गरे उनले। त्यसले अहिले युट्युबरहरूलाई प्रवेश निषेध भनेर ढोकामा सूचना टाँसिएको छ। मलाई प्रयोग गरेर अनि मेरै खिल्ली उडाएर धेरैले धेरै दाम कमाएछन्। यो कुरा पछि पो थाहा भयो। राम्रो र ज्ञानका कुरा त कसैले सुन्न नै नचाहने र कुनै पनि मिडियालाई यो कुराको मतलब नै छैन। सबलाई ड्यामेज समाचार मात्र चाहिएको छ। त्यसैले त मानिसहरूको सोच र दिमाग मात्र होइन कि देश नै ड्यामेजतिर लागिरहेको छ, निकै जडी कुरा गरे अगर बाबाले। लाजिमपाट छँदा नै गीत सङ्गीत र अभिनय विधामा उनको रुचि थियो, तर समयले साथ दिएन। अगर बाबालाई आज पनि त्यो रहर मरेको छ रहन्छ। उनी भन्छन्, मलाई फिल्म खेलाउने हो भने म 1-2 करोड बजेटको फिल्ममा काम गरेर के गर्नु, बाहुबली जस्तो फिल्म बनाउनुपर्छ र त्यस्तो लगानी गर्न सक्नेको फिल्ममा मात्र काम गर्छु म त। अगरको यो डिमान्ड आफ्नो रहर पुरा गर्नको निम्ति हो वा फिल्मको अफर गर्नेहरूलाई पन्छाउनको लागि हो, यो चाहिँ स्पष्ट भएन। अगोरी बाबाकै अर्को रोचक र अनौठो कुरा, मानिसले पनि अर्को मृत शरीर खान सक्ला, यो धेरै मानिसको मनमा उब्जिने प्रश्न हो, तर हामी पढ्दा सुन्दै आएका छौँ। अगोरी बाबाले चितामा जलिरहेको लास झिकेर खान सक्छन् हो। अगोरी बाबाले जलिरहेको लास पानीमा पखालेर शरीरमा महत्त्वपूर्ण अङ्ग खाए पश्चात उनको हत्या भएसँगै यो कुरा प्रमाणित भएको छ। घटना भारतको हो। भारतको मुरादाबादमा एकजना अगोरी बाबाको हत्या भएको छ। दीपावलीको दिन उनको हत्या भएको हो। भारतको मुरादाबादमा ती अगोरी बाबाको हत्या भएपछि उनी
र चेलाले अहिलेसम्म 136 जना मानिसको मृत शरीर टुक्रा टुक्रा बनाएर लुचेको रहस्य खुलेको छ। जब मलामीहरू मृत शरीर आगोमा राख्थे र पाखामा बस्थे, ती अगोरीहरू लास पानीमा चोपेर पखाल्थे र महत्त्वपूर्ण अङ्गहरू खान थाल्थे। ती अगोरीको हत्याको कारण पनि उनले जल्दै गरेको लास निकालेर खाएको कारण भएको खुलासा भएको छ। एक युवतीको मृत शरीर चितामा जल्दै थियो। अगोरी बाबाले त्यो लास निकालेर खान थाले। मलामी गएका युवतीका भाइले त्यो दृश्य देखिरहेका थिए। तत्कालै उनले त्यो लास खाने व्यक्ति र उनका चेलाहरूलाई मारिदिएका थिए। पछि बरले उनलाई हत्या आरोपमा पक्राउ गरी बयान लिन थाल्दा यो कुरा बाहिर आएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। तन्त्र विद्या साधनका लागि भन्दै उसले यसरी लास सेलाउन लागेको खाना राखेको रहेछ। केही समय अगाडि नेपालको पोखराको रामघाट स्थित तुलसी घाटमा मान्छेको मासु खाने अगोरी बाबा भेटिएका थिए। एक अनलाइनमा अन्तर्वार्ता दिँदै उनले भनेका थिए, शान्ति कहीँ पाइएन, त्यसैले यसरी हिँडे। अहिले कहिले रामघाट बस्छु, कहिले बागलुङ बस्छु, कहिले मुक्तिनाथ बस्छु, मान्छेको मासु खान्छु। खोलाले बगाएर ल्याएको, सडेको, गलेको हुनसक्छ, अनि जलाउँदा जलाउँदैको मासु खान्छु। मसानसँग खेल्छु, मसान घाटमा नै बस्छु। 18 वर्ष भयो यसरी हिँडेको, मलाई कसैको पनि डर लाग्दैन, मसान त मेरो साथी हो। यो जस्तो आनन्द कहाँ जान्छ र जीवनमा। म भूतनाथ हो, म आफैले राखेको नाम हो भूतनाथ। मलाई भूत त केही लाग्दैन, मेरो साथी हुन् सबै। 18 वर्ष अगाडिदेखि घरबार सबै छाडेर हिँडेका यी भूतनाथ बाटोमा आगो बालेर खानेकुरा पकाएर खान्छन्।